Hello? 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 साँझको 5:26 गयो अनि अहिले चाहिँ म ट्याक्कै बाग बजारमा छु हैन यहाँ हेर्नुस् बाग बजारको अवस्था कति खुल्ला छ हैन कस्तो मजाको भएको छ के बाटो अहिले पहिला यहाँ साइड भरि बाइक माथलो साइड भरि बाइक गाडी हैन जहीँ त्यही गाडी नै गाडी बाइक नै बाइक पार्किङ हुन्थ्यो कुद्नलाई यस्तो भिडभाड हुन्थ्यो यो बाटो हैन यो टाइममा यति भिडभाड हुन्थ्यो अहिले ओहो कस्तो मजाको भएको छ यो हो नि त तरिका दामी गर्दैछ के जे गर्दैछ बालेनले राम्रो गर्दैछ के लङ टर्मको लागि राम्रो गरिराछ के Hola, I'll short term math for a manchel or sergola, but a long term collagia and Rachaga. So, hello, my YouTube family, Kigor de Ununza, Costo Ununza, Savajana Sanse Ununza, Arame Ununzala, Mobunicum Sanse, Arame Chu. On your oil, when you guys Costo, eh? But Taka Tabergolagi video, it did Gorisakara, oil attackers, Hobaje, of YouTube map, play Unigori, upload Gorera, on your new road on the record, new road to Kino on the Herge. New road say Gonesh Dai lai bhetna aaudai gareko haina Gonesh Dai chai ko ho bhandakheri mero ekdamai thulo supporter dai hununcha ka aba uhaako naam liera bhandakheri pani ma makkai parchu ka really haina asti uha sanga ko vlog pani banaeko thiyo maile uha le malai prank garera chai euta jacket gift lai dinu bhayo Hong Kong bata aaunu hundakheri so tei ho guys donation ko lagi almost 70k jasto uthisakyo haina एकदमै खुसी लागिरा छ गाइस मैले एक्सपेक्टेशन पनि गरेको थिएन के यति धेरै उठ्छ भनेर म धेरैसी धेरै 20-25,000 चाहिँ उठ्छ होला त्यति चाहिँ डोनेसन गर्न सकिन्छ होला जस्तो लागेको थिएन तर ना कसम होला मेरो गल्ली राइट्स नेपालको फ्यामिली यति दयालु हुनुहुन्छ रहेछ यति सपोर्टिभ हुनुहुन्छ रहेछ भनेर मैले यही पालीको फर्स्ट डोनेसन प्रोग्राममै थाहा पाए के यति खुसी लागिरा छ हैन 70k मेरो कल्पना भन्दा बाहिरको अमाउन्ट हो के गाइस त्यति धेरै पैसा उठ्यो के अनि फाइनली पैसा उठेकोले हामी के गर्ने भयौ भन्दाखेरि चाहिँ गाइस त्यो भाइको चाहिँ घरमा 1-2 महिनालाई पुग्ने गरी राशन पानीको व्यवस्था हैन अनि भाइको घरमा सोलरको व्यवस्था सोलर बत्ती हैन अनि त्यसपछि ओढ्ने अछ्याउने अनि त्यहाँ देखि भाइलाई चाहिँ क्लास 10 सम्म फ्री पढाउने स्कुलमा फ्री भन्दाखेरि पनि अब स्कुलमा थोरै कष्ट लाग्छ हैन जस्तै स्कुलको ड्रेस भयो अनि कपी कलमहरुको चाहिँ लाग्छ प्राइस हैन जस्तै मन्थली फीहरु त लाग्दैन हैन सरकारी स्कुलमा अनि किताबको पनि नलाग्दो रहेछ अहिले सरकारी स्कुलमा हैन त्यो सबै गडाएर कपी कलम अनि ड्रेसहरु गर्दाखेरि कति खर्च आउन सक्छ टेन्टेटिभ जस हामीले हेडसरसँग कुरा गरिसकेको छु क्लास 10 सम्म पढ्दाखेरि कति खर्च आउँछ त्यो भाइको सम्पूर्ण जिम्मेवारी लिएर हेडसरसँग कुरा गरिसकेको छु त्यो गर्ने भइसकेको छु अनि बाँकी उब्रेको पैसा चाहिँ गाइस त्यही स्कुलमा अरु पनि विपन्न परिवारको थुप्रै स्टुडेन्टहरु रहेछ हैन तर नम्बर 1 मा चाहिँ हामीले जुन भाइलाई डोनेसन गरिरहेको छु सुकराज भाइ उ नै पर्दो रहेछ त्यो बाहेक पनि हामीले 20 जना स्टुडेन्टलाई चाहिँ हैन ट्राउजर र ज्याकेट किनदिने भयौ स्कुलको ड्रेसको हुन्छ नि आजकल स्कुलको ड्रेसले स्कुलको नाम लेखेको ट्राउजर ज्याकेटहरु बनाएको हुन्छ नि हो त्यस्तो चाहिँ 20 जना स्टुडेन्टलाई गरिब एकदमै विपन्न परिवारको 20 जनालाई दिने भयौ हैन यो सबै तपाईहरुको के भन्नु माया तपाईहरुको आशीर्वाद तपाईहरुको सहयोग नै हो हैन थ्यांक यू सो मच सबै जनालाई है अनि आले निर्माण सेवा कम्पनीले चाहिँ त्यो सुकराज भाइको घरको टोइलेट बनाइदिने भयो हैन अनि त्यसको लागि आले निर्माण सेवालाई पनि थ्यांक यू सो मच अनि साथमा मनोरञ्जन हाम्रो भन्ने युट्युब च्यानल मेरो आफ्नै दाइको च्यानल है उहाँसँग चाहिँ म सहकार्य नै गरिरा छु सो थ्यांक यू सो मच उहाँलाई पनि दाइलाई पनि हामी सँगसँगै नै छौ हैन मेरो दाइ चाहिँ यहाँ नेर कुरेर बसिराख्नु भएको छ तन्सेरो हजुर बाइक त अब यहाँ त पार्किङ गर् दोकानेको मात्र यहाँ अलिकति मास्तिर पार्किङ गर्न दिन्छ दाजु दाजु यहाँ अलिकति मास्तिर पार्किङ गर्न दिन्छ त्यतै हजुर ल हो र ओहो समस्या भएछ नि त यहाँ यहाँ यो साइड साइड आउँदै गर्नु हैन म माथि पार्क गरेर तपाईलाई त्यहाँ पर्खिन्छु यही यही छेउछेउ आउँदै गर्नु ल ल ओहो दाइको त फेरि खतम भएछ नि नहुने भएर जीव सड्काउनु भएछ यार मड्काउनु भएछ सो ब्याड यार राम्रो मान्छेले नै हुन्छ के नराम्रो कुराहरु कस्तो बिरामी जस्तो देखिराख्नु भएको छ दाइ हेर्दाखेरि नै हैन
यहाँ चाहिँ अर्को काम पनि छ क्या गणेश दाईको. अर्को काम चाहिँ के छ भन्दाखेरि गोप्रोको त्यो माइक्रोफोन हुन्छ नि हो त्यो किन्नुपर्ने छ क्या गणेश दाईले चाहिँ उता गाउँमा खै कुन भाइले लगिदिनु हुने अरे अनि त्यो किन्नुपर्ने छ क्या. अनि त्यसको लागि पनि अघि हिजो किन्नु जानुभएको अरे अनि त्यहाँ पसलले चाहिँ के भन्यो अरे भने अब कुनै बिग्रेको हुनसक्छ सो चेक गर्नै पर्ने हुन्छ त्यसले गर्दाखेरि गोप्रो नै चाहिन्छ भन्ने खालको कुरा गर्यो अरे कि. अनि त्यही भएर अब मेरो गोप्रोमा यसो चेक गरेर अनि मात्रै किन्ने भनेर चाहिँ मलाई बोलाउनु भएको. त्यो पनि हो काम अर्को होइन. सो बाइक पार्किङ यहाँ होला म यहाँ पार्क गर्छु. ए हामी त यहाँनिर न्यु रोडमा छिर्ने बित्तिकै यस्तो लिनुपर्छ होइन पैसा तिर्नुपर्छ. तर हिजोस्तै एउटा भिडियो चाहिँ देखिरहेको थिएँ यहाँ न्यु रोडमा खासमा पार्क गरेको चाहिँ पैसा लाग्दैन भन्ने खालको तरिकाले एउटा खै कुन न्युजले हो बनाइरहेको थियो देखिरहेको थिएँ मैले. ऊ यहाँ माथितिर पाउँछ अस्ति तपाईँले कहाँ सोध्नुभयो हिजो यहाँ पनि पाउँछ तर ऊ माथि किन्ने गर्छु सधैँ म चाहिँ. लास्टै अटेरी हुने क्या यहाँ त जेब्रा क्रसिङमा बाटो काट्नलाई पनि खुट्टा काम्नुपर्छ. ए त माइक चाहिएको थियो डबलवाला चाहिएको कि सिङ्गलवाला हो दाइ. त्यो कस्तोमा युज गर्ने हो बाइकमा लाएर हेलमेटमा युज गर्ने हो कि नर्मली यतिकै बोलेर हिँड्नलाई चलाउने हो. यस्तो अब मेरो जस्तो लाउने भने अगाडि पछाडि माइक भएको यस्तो हुन्छ होइन. यो त के ब्लुटुथ वायर वाला यो होइन अर्को भनेको कि यस्तो होइन बोयाको पनि होइन यो मुनिको गोडेक्सको चाहिँ हो यो चाहिँ राम्रो हुन्छ होइन हुन चाहिँ. अब यस्तो मैले यसरी डबल पछाडि पनि अगाडि पनि युज गर्ने हो भने चाहिँ यसको डबलवाला लानु पर्यो होइन. कस्तो डाइरेक्ट लाइन भन्नाले चाहिँ योमा त ब्याट्री युज हुन्छ यो हेर्न चाहिँ मिल्दैन. अब लिने भयो भन्दाखेरि पनि अब भरे खोलेर चित्त बुझ्दै थिएन भने त के लिनु र भने त्यही ब्याट्री हाल्नु पर्दैन भन्नु भएर हेर्न मन लाग्यो क्या मलाई. म यो चलाइरहेको छु होइन यो ब्याट्री एक महिनाभन्दा टिक्दै टिक्दैन के दिक्कै लागिसक्यो. अनि ब्याट्री डाउन हुँदै गएपछि त्यो आवाज च्यार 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 आउन थाल्छ क्या बेस नै दिँदैन आवाज नै. कार त आम्मा कति लाम हो यसको त अनि ए यो त स्पेसली उयसकै लागि रहेछ के गोप्रो लागि भन्दा नि यो न्युज रिपोर्टरहरूले काम गर्छ नि त्यस्तोहरूको लागि चाहिँ रहेछ क्या बेटर यो चाहिँ किनभने डाइरेक्ट छिरायो यो एउटा उता दियो एउटा आफू लिएर बोल्ने. ल निस्क्यौँ है हामी ल हाम्रो दाजुहरूसँग मेमोरी तन्नै आयो होला. ल ल दाजु धन्यवाद. ल ल दाजु कहिले जानुहुन्छ घर. ए ल दाजु भयो भने भेटौँ न फेरि के भएको छ र. ल ल त दाजुलाई बिदा गरियो घर पठाइयो. दाजुले बाई बाई गरेर घर पठाइयो. अब म पनि घर जाने हो. बिहानीको मिरमिरे 11:31 गयो. सो वेलकम ब्याक अगेन सबैजनालाई होइन. योभन्दा अगाडिको भिडियो चाहिँ सबै मैले हिजो साँझको भिडियोलाई देखाएँ तपाईँहरू माझमा. अबको भिडियो चाहिँ आजको राइडको हुनेछ अनि आजको चाहिँ फर्स्ट राइड हो मेरो यो. हजुर हो म घुमाउँछु ल बाइक. ल बस्नुहोस्
भयो अलिकति अगाडि आउनु त आमा अँ ल भयो भयो अच्छा अलि हेभी हुनुहुँदो रहेछ ज्यान हेभी रहेछ पछाडि बस्नु भयो भने अलिक अप्ठ्यारो हुन्छ कि कुदाउ न त्यही भएर अब हामी कता जाने त्यो पेट्रोल पम्पमै हो ल आमा अलराइट गाइज अहिले चाहिँ म ठ्याक्कै चौमती आइपुगेको छु होइन अब यहाँदेखि म अलिकति मासतिर जानुपर्ने हो मेरो प्यासेन्जरको लोकेसनको लागि चाहिँ त्यो भनेको चाहिँ यहाँबाट ठ्याक्कै 650 मिटर अगाडि हो हजुर यो त खोलाको किनार त बाटो रहेनछ त अनि कताबाट जाने होला यार यो त यता पर छिर्यो अन्नपूर्ण चोक सदन फोन गर्नुपर्ने हो त्यहाँदेखि भित्र हुनुहुन्छ यार हेलो हजुरको लोकेसन त कता हो भित्र रहेछ आउन मिल्दैन कि के हो यो म अन्नपूर्ण चोकमा छु अन्नपूर्ण विद्या सदन लेखेको बोर्ड छ यहाँ ढुङ्गेधारा चोकमा आउनु पर्यो ए ल हुन्छ हस् ल हस् हस् ढुङ्गेधारा चोकमा निस्किनु पर्यो अरे क्या मैले देखिसकेँ उहाँलाई होइन उहाँले मलाई देख्नुभएको छैन म गाडी हेर्दै हुनुहुन्छ तपाईँ हो घिसिङ जाउँ हामी बसौँ तर होइन त जाने त्यो त तलबाट आउँदा त बाटो नै छैन रहेछ नि त हजुरको लोकेसनमा छिर्नलाई उता तल खोलातिरबाट आउँदा त्यही त बन्द रहेछ बाटो नै छैन रहेछ हजुर बनाउनु मिल्दैन उयो ट्याक्सी अगाडि ल हेलो हजुर लोकेसनमा हुनुहुन्छ लोकेसनमा हुनुहुन्छ थापा कम्प्लेक्स नै र ल हुन्छ चक्रपथतिर जाने बाटोतिर छ हजुर म यो बसुन्धरा चोककैमा छु क्या अब यहाँदेखि आउँदा यता चक्रपथतिर आउनु पर्यो म ए ल हुन्छ हुन्छ हस् ल ब्रदर भेटेर खुसी लाग्यो के छ हजुरको नाम उत्तम गुरुङ ए ल हस् धन्यवाद ब्रदर हेरिदिनु होला उत्तम ब्रदरसँग पनि भेट भयो मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ अनि राइडर पनि हुनुहुँदो रहेछ यसो पार्ट टाइम राइड पनि गर्नुहुँदो रहेछ होइन ल थापा कम्प्लेक्स त यो हो हजुर खोइ कता हो र ए आउँदै मात्रै हुनुहुन्छ म ठ्याक्कै थापा कम्प्लेक्स अगाडि छु है नोबेल ब्याङ्कको अगाडि तपाईँ हो हजुर नै होला नि होइन एसयु लेखेको हजुर तिनचुली जाने होइन त तिनचुली जाने होइन त हामी जाम त खतरा लागेको रहेछ त यहाँ त अनि अब यो किति गरिहाल्यो नि कहाँ यसरी रोकेर हुन्छ यार साइडमा रोकेर के भयो कसको के सवारी छ कि के भएको छ
कति डडाएर कुदाएको त हो बहिनी यार. कसको सवारी थियो कि के थियो यार आज यहाँनिर यस्तो बबाली जाममा त कहिले फसेको थिएन त यहाँ त. आमामा साइड लाइट बाल न हो घुमाउनेहरू, साइड लाइट बाल, साइड लाइट बाल्न पनि सक्दैन. वा बल्ल बाटो खुल्ला भयो यार. पछाडि समाएर बस्नु भएको छ होइन हौ, कस्तो अप्ठ्यारो भयो त यार कुदाउने. कस्तो बाइक डिसब्यालेन्स भएको भएकै भयो त यार. कम्फोर्टेबलै बस्नुभयो यार कुदाउनलाई, कस्तो अप्ठ्यारो भइरहेको छ भन्न पनि अप्ठ्यारो. अब अलिक बुढापाका बुढाबुढी भए त अलिक अगाडि सरेर बस्नु भन्न पनि मुख लाग्छ त. भर्खरको यङस्टरहरूलाई भरे नेगेटिभ बुझिदियो भने तनाव. आजकल खतरा ट्राफिक चेकिङ गरेको छ, त्यहाँनिर पनि ट्राफिक चेकिङ चलिरहेको छ सुकेतारामा डेली हुन थालेको छ आजकल त त्यहाँ त. ओहो बवाली हान्दो रहेछ यहाँनिर चाहिँ, के हान्दो रहेछ त भन्दाखेरि साइनबोर्डहरू निकाल्दै रहेछ नगरपालिकाले यहाँनिर चाहिँ. उठाउँदै रहेछ नगरपालिकाले साइनबोर्डहरू, यो पोक्को उठाउने भयो, यो ताज बेकरी पनि उठाउनु होला सायद. आज चाहिँ साथीहरूसँगको गेट टुगेदर हो. घरै यहीँ हो कि तपाईँको बस्ने मात्रै हो? घरै यहीँ हो कि हजुरको बस्ने मात्रै हो? लास्टै कबाडी भएको छ यार यो बाटो. अहिले चाहिँ तर माटो सबै उकाएर हल्का पेल्न खोज्यो, पेले जस्तो गरेर अलि राम्रो भएको रहेछ. नत्र यहाँ त कालडा र फुल्टी डाङडाङ डुङडुङ बाटो यस्तो खिति थियो. बरु अहिले अलिक ठिक भएको रहेछ, पिच नभए पनि कमसे कम लेखेर अलि मिलेको बाटो रहेछ अहिले चाहिँ. यतै हो, रोकिदियो हिलोमा झर्छ कि के भइरहेको छ आज अघिदेखि इन्टरनेटको ल. अनि धेरै भयो नि यो त, धेरै भयो नि त अनि 134 मात्रै हो. बाफ्रे ल थ्याङ्क यू. सो अब चाहिँ भिडियोलाई पनि एन्ड गर्छु होइन. जाँदा जाँदै फेरि पनि एउटा जानकारी गरौँ तपाईँहरूलाई होइन, खुसीको कुरा होइन. डोनेसन अहिलेसम्ममा कति 72K प्लस उठेको छ होइन. र खुसीको कुरा मैले 72K नै अहिलेसम्म भनेको सबै ट्रान्सफर गरिसकेको छु. अनि अर्को खुसीको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ शुक्रराज भाइको घरमा आज रासिन पानीदेखि लिएर सबै कुरा पुगिसक्यो होइन. अनि सायद यति बेला सोलर जोड्दै होला. यो मैले भिडियो बनाउँदै गरेको टाइम भनेको 1:08 भयो, आज दिउँसो सोलर जोड्ने काम थियो भनेपछि यति बेला सोलर जोड्दै होला या त जोडिसक्यो होला यति बेला, आई डोन्ट नो, थाहा छैन. अब यसको फुल भिडियो चाहिँ अब मलाई जब उताबाट आउँछ अनि मात्रै म भिडियो बनाउँछु. मेबी सायद भोलिको भ्लगमा म कम्प्लिटली शुक्रराजको डोनेसनको भ्लग बनाउँछु होला सायद, सायद है. आज उताबाट यदि मेरोमा भिडियो आइपुगेछ भने कम्प्लिटली रासन पानी किन्दादेखि लिएर तपाईँको जडान गर्दादेखि लिएर एभ्रिथिङ सबै कुराको भिडियो बनाएको छ होइन. तपाईँहरूले यति पनि चिन्ता लिनु पर्दैन तपाईँहरूको डोनेसन चाहिँ कतै गलत रूपमा प्रयोग भयो कि भनेर चाहिँ यति पनि चिन्ता लिनु पर्दैन. सबै कुरा पारदर्शी रूपमा म तपाईँहरूलाई भिडियोमा देखाउने छु. सो थ्याङ्क यू सो मच सबैजनालाई है, सबैजनालाई जतिजनाले डोनेसन गरेर साथ दिनुभयो तपाईँहरूलाई त हृदयदेखि नै धन्यवाद धेरै धेरै होइन. यो एउटा मेरो अभियानमा, मेरो अभियानमा चाहिँ सपोर्ट गरिदिनु भयो, थ्याङ्क यू सो मच सबैजनालाई. अनि जतिजनाले सहयोग नगरे पनि होइन, भिडियो हेरेर साथ दिनुभयो, भिडियो सेयर गरेर सपोर्ट गर्नुभयो, साथीभाइलाई सुनाएर सपोर्ट गरिदिनु भयो, सम्पूर्णलाई थ्याङ्क यू सो मच एक मुस्ट भन्दै भोलिको भिडियोमा भेटौँला गाइज. मैले भनिसकेको छु सायद भोलिको भिडियो भनेको शुक्रराजको डोनेसनको भिडियो आउनसक्छ है, पोसिबल छ, 90% चान्स छ होइन. अब लेट्स सी है के हुन्छ. आज भिडियो उताबाट आयो भने चाहिँ भोलि अभियसली त्यही भिडियो नै बनिनेछ. अर्को एउटा खुसीको कुरा चाहिँ के हो भने गाइज होइन, भलै हामी सानो फ्यामिली छौँ होइन, युट्युबमा होइन 30,000 32,000 33,000 को फ्यामिली छौँ होला
होइन सानो फ्यामिली छौँ तर पनि यति ठुलो काम गऱ्यौँ जस्तो लागिरहेछ आफूले आफैलाई होइन म एभ्रिडे आजकल होइन एभ्रिडे आजकल डेली सुत्ने बेलामा यो कुरालाई सम्झिन्छु होइन ओहो कसैले पढ्न पायो कसैको जीवनको उद्धार भयो यस्तो आनन्दको फिल हुन्छ नि मलाई यस्तो आनन्द फिल हुन्छ नि वा त्यो आनन्दको फिल करोडौँ पैसाले किन्न सकिँदैन क्या त्यस्तो आनन्द हुन्छ क्या होइन म आफूले आफैलाई एकदमै लक्की फिल गरिरहेको छु एकदमै ब्लेस फिल गरिरहेको छु मेरो युट्युब फ्यामिलीमा तपाईँहरू जस्तो मेम्बर पाउन सकेँ होइन तपाईँहरू जस्तो सपोर्टिभ मेम्बर पाउन सकेँ एकदमै आफूले आफैलाई एकदमै धन्यवाद ठानेको छु होइन एकदमै आफूले आफैलाई ब्लेस्ड फिल गरेको छु एकदमै खुसी लागेको छ है सबैजनालाई हृदयदेखि नै मेरो धेरै धेरै धन्यवाद सबैजनालाई सो थ्याङ्क यू सो मच वान सेकेन्ड सबैजनालाई भन्दै होइन भोलिको भिडियोमा भेटौँला गाइज बाई टेक केयर सी यु अल लभ यु अल जीवन सङ्ग